स्वागत छ च्यानलमा सुशान्त आजको भिडियोमा हामी फोटोलाई शार्प कसरी गर्ने भन्ने कुरा हेर्न जादैछौँ अभियसली एडिटिङमा हैन अब सुरुमा हामीले फोटो शार्प निकाल्नको लागि पहिलो नम्बरमा भनेको चाहिँ हाम्रो लेन्स राम्रो हुनुपर्छ है क्यामेरा चाहे 30-50 हजारको होस् चाहे 10 लाखको होस् लेन्स राम्रो हुनुपर्यो पहिला कुरा लेन्स चाहिँ जस्तो किट लेन्स एपिएससीमा हुनुहुन्छ भने जस्तो चाहिँ 18-55 लेन्स आउँछ होइन 18-140 को लेन्स आउँछ 135 को आउँछ क्यानोनमा हुनुहुन्छ भने अब अहिले सोनीमा चाहिँ 16-50 को आउँछ होइन यो लेन्सहरू चाहिँ नि शार्प हुँदैन होइन अब शार्प भनेको 2-4 महिना 6 महिना वर्ष दिने हुन्छ त्यसपछि त्यो अलिकति त्यो फेडेड जस्तो टाइपको अलिकति फुङ्गा उडेको जस्तो टाइपको धमिलो टाइपको फोटोहरू आउनु थाल्छ होइन एक नम्बरमा हामीले शार्प लेन्स युज गर्नु पऱ्यो प्रायः अब शार्पेस्ट लेन्स भनेको प्राइम लेन्सहरू हुने गर्छ है प्राइम लेन्स भनेको जुम गर्न नमिल्ने लेन्स है त्यता नजाउँ अहिले है हामीले क्यामेरामा कन्ट्रास्ट शार्पनेस होइन अनि त्यसपछि सेचुरेसन सबै कुराहरू हामीले चेन्ज गर्नु मिल्छ है त्यहाँबाट पनि तपाईँहरूले चेन्ज गर्नु मिल्छ अब त्यो कुरालाई त्यहाँ हामीले क्यामेरामा चलाएको शार्पनेसलाई चाहिँ र फोटो खिच्नु हो भने यता क्यामेरा र अथवा लाइट रुममा तपाईँहरूले एडजस्ट गर्न सक्नुहुन्छ है त्यसलाई भन्छन् क्याप्चर शार्पनिङ भनेर भन्छन् त्यो भने क्याप्चर गर्दाखेरि शार्प कति राख्ने भन्ने कुरा हामीले डिटर्माइन गर्ने कुरा हो त्यो मैले लाइट रुमको सिरिजमा कुरा गरेको छु तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ है एकदम डिटेलमा है लाइट रुमको चाहिँ कम्प्लिट सिरिज मैले पोस्ट गरिसकेको छु म त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु अब अर्को हुन्छ हाम्रो क्रिएटिभ शार्पनिङ अथवा आउटपुट शार्पनिङ भनौँ न हामीले फोटो खिचिसकेपछि अब कम्प्युटरमा गर्ने शार्पनेसलाई हामी हेर्दैछौँ होइन त्यसमा पनि थुप्रै छ स्मार्ट शार्पनिङ भन्ने छ एउटा होइन अब नर्मल्ली अब सबैभन्दा बेसिकबाट हामी हेर्छौँ बाँकी कुरालाई हामी आज धेरै भिडियो लामो भने अर्को भिडियोमा हेर्छौँ होइन सबैभन्दा बेसिक र सबैभन्दा कमन हेरौँ सबैभन्दा पहिला यो कम्प्युटरमा हेर्नु भने एउटा फोटो ओपन गरेको छु मैले होइन अब फोटो त्यस्तो शार्प त छ लेफ्ट यता हेर्नु भने यो लेफ्ट साइडको आए होइन मोडलको राइट है हामीले हेर्दाखेरि लेफ्ट साइडको आँखा चाहिँ अलिकति शार्प छ भने राइट साइडको आँखा शार्प छैन है सबैभन्दा बेसिक र सबैभन्दा पपुलर वेबाट हेरौँ है त मैले कन्ट्रोल जे गरेँ यसलाई होइन हामी नयाँ लेयरमा गयौँ अब मैले यहाँबाट सिधै के गर्छु भन्दाखेरि फिल्टर अदर हाई पास है अब यहाँबाट हेर्नु भने यो टल्केको एरिया देखेको छ नि यो टल्केको एरिया भनेको चाहिँ हाम्रो शार्प गर्ने एरिया त्यति शार्प भयो भनेर देखेको यहाँहरू कन्फ्युज हुनुहुन्छ भने सजिलो टेक्निक हामीलाई जहिले पनि त्यो जे सिकायो त्यही फलो गर्ने बानी हुन्छ होइन हामीले आफैले अलिकति क्रिएटिभ भएर हेर्दाखेरि चाहिँ मैले चाहिँ कसरी सजिलो गरी कसरी सिकाउँछु भन्दाखेरि सुरुमा के गर्नुहोस् भन्दाखेरि यसलाई पहिला चाहिँ नि राइट क्लिक गरेर चाहिँ स्मार्ट अब्जेक्टमा चेन्ज गर्नुहोस् अनि यहाँले ब्लेन्डिङ मोडको भिडियो हेर्नुभएको छ भने के हुन्छ त हामीले हाई पास गर्दाखेरि पनि के हुन्छ 50% ग्रेमा चेन्ज हुने हो नि त त्यो भएर पहिल्यै सुरुमा हामीले के गरिदिउँ यसलाई भन्दाखेरि अहिलेलाई ओभरले भनेर राखिदिउँ यसलाई है ओभरले राखेँ मैले स्मार्ट अब्जेक्टमा पनि चेन्ज गरिसकेँ यसलाई है अब यहाँबाट गएर सेम अघिकै अदर हाई पासमा गइदिउँ है एकदम कमरी गयो मैले फरक तरिकाले सिकेँ है एक्ज्याक्टली ठ्याक्कै देख्नको लागि अब यहाँबाट हेर्दै जानु हो भने यहाँबाट आफूलाई कति शार्प चाहिन्छ यो आइमा हेरेर यहाँले यसरी शार्पनेस यसरी बढाउन सक्नुहुन्छ ओके गरिदिएँ मैले हेर्नुहोस् त बिफोर आफ्टर यो आँखामा हेर्नुहोस् है बिफोर आफ्टर यसरी हामीले शार्पनेस बढाउन सक्छौँ अब अगेन शार्पनेस हामीले पोस्टमा बढाउने भनेको चाहिँ शार्पनेस बढाउनु भनेको नोइज एड गर्नु हो होइन त्यही भएर त्यो कुरा चाहिँ हामीले याद गर्नु पऱ्यो अनि अर्को कुरा भनेको जस्तै हामीले पार्सियल्ली एड गर्नु पऱ्यो क्या होल फोटोमा झ्याम्मै यसरी एड गरिदिनु भएन है जस्तै यसलाई के गर्नु पऱ्यो त अब अल्ट अथवा अप्सन म्याकमा हुनुहुन्छ भने थिचेर यो लेयर मास्कको आइकनमा क्लिक गर्नु भने के हुन्छ इन्भर्टेड लेयर मास्क क्रिएट हुन्छ त्यसपछि बी फर ब्रस डी फर डिफल्ट कलर भनेको व्हाइट कलर लिने अनि त्यसपछि हामीलाई जहाँ चाहिन्छ फ्लोर ओपेसिटीले 100% राखेर यसरी त्यो ठाउँमा मात्रै ब्रस गर्ने यसरी है यहाँ मात्रै यसरी ब्रस गऱ्यो भने हेर्नुहोस् त आँखाको मात्रै डिटेल्स ब्याक आयो अब हाम्रो ब्यालेन्स भयो राइट र लेफ्ट आई यो आइब्रोमा पनि अलिकति गरिदिउँ होइन ल बिफोर आफ्टर यो भनेको सबैभन्दा सजिलो र इजिएस्ट वे हो होइन नट द बेस्ट वे है अब योभन्दा अलिकति एडभान्स थोरै बेटर वे हेरौँ है त त्यसको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि हाम्रो ब्याकग्राउन्ड लेयर छ कन्ट्रोल जे दुईचोटि गरिदिएँ मैले होइन अनि माथिको लेयरलाई चाहिँ मैले के गरेँ भन्दाखेरि कन्ट्रोल आई गरिदिएँ मैले इन्भर्स भयो अनि यहाँबाट मैले चेन्ज गर्ने यसलाई ब्लेन्डिङ मोडको हामीले ब्लेन्डिङ मोडलाई चेन्ज गरेर के गर्ने त भिभिड लाइटमा राख्यौँ अब है यसरी हाम्रो ग्रे हुन्छ यहाँको फोटो हेरेर यसरी पर्टिकुलरली यो ग्रे नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन है फेरि है अब के हुन्छ भन्दाखेरि पहिला म सरसरी देखाइदिन्छु यसमा अब हामीले गर्ने भनेको ब्लर फिल्टर ब्लर ग्याउजियन ब्लर अब यहाँ पनि ठ्याक्कै अघि जस्तै आयो हाई पासमा जस्तै जति ब्लर गर्दै जानुहुन्छ यहाँबाट त्यति यसमा शार्पनेस एड हुँदै जान्छ है एउटा कुरा यहाँले के नोटिस गर्नुभयो कि गर्नु भएन हेर्नुभयो भने यो आँखाभित्र यो एकदमै धेरै डिटेल्सहरू यसमा देखिरहेको छ भने अघि त्यति देखेको छैन यसले चाहिँ के गर्छ भन्दाखेरि अलिकति कम लाइट भएको एरिया साइडोको एरियामा पनि यसले अलिकति रिकभर गर्छ डिटेल्सहरूलाई होइन
अब यसमा पनि कुरा चाहिँ सेम हो. अब मैले यहाँबाट ओके गर्दिए भने के हुन्छ त भन्दाखेरि एक त यहाँ शार्पनेस कति एड भयो मैले देखिनँ होइन. अब पहिला यसलाई भनौँ न अहिले मिलाउँ पहिला अहिले अरू कुरा छोडिदिउँ होइन. अब यो गरिसकेपछि के भने त दुईवटा लेयरलाई कन्ट्रोल जी गरेर ग्रुपिङ गर्ने त्यसपछि यहाँबाट यो ग्रुपको ब्लेन्डिङ मोडलाई चेन्ज गरेर ओभरले होइन अथवा यहाँहरूले चाहिँ अब कुनैमा चाहिँ हाम्रो सफ्ट लाइटमा अथवा हार्ड लाइटमा बेटर पर्फर्म गर्न सक्छ यहाँहरूले यो सेक्सन हेर्नु पऱ्यो. यहाँहरूले ब्लेन्डिङ मोडको भिडियो हेर्नु पऱ्यो. ब्लेन्डिङ मोड यस्तो चाहिँ यहाँहरूले कस्तो हुन्छ नि काम गर्न हामीले जानिन्छ अनि हामीले चाहिँ स्टार्टिङबाट भने होइन स्क्रचबाटै हामीले सिक्न थालेनौँ भने के हुन्छ नयाँ क्रिएटिभ तरिकाहरू हामीले आफै स्टार्ट गर्न सक्दैनौँ. त्यही भएर यहाँहरूले बेसिकबाट चाहिँ होइन एबिसिडी पढेपछि बल्ल चाहिँ हामीले चाहिँ होइन इलेफेन्ट भनेको हात्ती पढ्ने पछि के त्यसरी गर्नुभयो भने चाहिँ सबै कुरा थाहा हुन्छ. यस्तो नयाँ नयाँ कुराहरू टेक्निकहरू आफैले क्रिएट गर्न सकिन्छ है. अनि मैले यहाँनिर के गर्ने ओभरलेमा राखिदिएँ होइन बिफोर आफ्टर. अब यसमा गर्ने नि त्यही हो ओभरअल फोटोमा चाहिएको छ भने रेडी नै भइहाल्यो नत्र भने अल्ट अथवा चाहिँ अप्सन थिचेर फेरि यसमा क्लिक गर्ने अनि बिफोर ब्रस अनि ब्रस गर्ने स्टार्ट गर्ने. अब यसमा के प्रब्लम भयो त भन्दाखेरि एक नम्बरमा के भयो हामीले सार्पनेस कति एड गर्ने भन्ने कुरा हामीले अन्दाज गर्न सकेनौँ. ग्रे स्केलमा आयो ग्रे टाइपको आएको भएर. सेकेन्ड कुरा भनेको अब मलाई अलिकति बढी भयो जस्तो लाग्यो अरे अथवा अलिकति कम भयो जस्तो लाग्यो अरे अब मैले एडजस्ट गर्न पाइनँ यहाँनिरबाट है. त्यही भएर तरिका सेम यही हो तर अलिकति स्मार्ट वेले चाहिँ कसरी गर्नु पऱ्यो त हामीले भन्दाखेरि कन्ट्रोल जे दुईचोटि गरिदिउँ पहिला अनि माथिकोले के गरेको थियौँ हामीले यहाँबाट चाहिँ नि भिभिड लाइट गरेर कमान्ड आई गरे हुन्छ कमान्ड आई गरेर भिभिड लाइट गरे पनि हुन्छ है. यहाँबाट हामीले भिभिड लाइटमा चेन्ज गर्ने यसलाई. अब मैले के गरेँ भन्दाखेरि हामीले सार्पनेस यसमा अप्लाई गर्ने हो कुनै पनि फिल्टर अप्लाई गर्दाखेरि नन डिस्ट्रक्टिभली अप्लाई गर्नु पऱ्यो भने राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्ने भनेर हामीले पहिला स्मार्ट अब्जेक्टकै भिडियोमा पनि हेरिसकेको है. स्मार्ट अब्जेक्ट भन्ने एउटा छुट्टै भिडियो छ त्यो पनि हेर्नुहोस् है. अब मैले यसलाई कन्भर्ट गर्ने स्मार्ट अब्जेक्टमा होइन अनि यो दुइटैलाई मैले के गरेँ भन्दाखेरि कन्ट्रोल जी पहिल्यै गरिदिएँ अनि यहाँनिरबाट चाहिँ ओभरले पनि पहिल्यै गरिदिएँ क्या. भने अब के हुन्छ अब म यो लेयरमा गएर मैले सर्टकट राखेको छु कन्ट्रोल एफ गरेँ भने आउँछ हाम्रो गाउजिन ब्लर होइन ल है. अब यो गरेपछि के हुन्छ त हामीले अब डाइरेक्ट कति सार्पनेस एड भइराखेको छ डाइरेक्ट हेर्न पाइयो. अनि मैले एकचोटि राखिसकेको सार्पनेसलाई मैले बढी भयो भन्नु पऱ्यो भने के हो नि त यहाँनिर स्मार्ट फिल्टर भनेर देखिरहेको छ गाउजिन ब्लर. यहाँ डबल ट्याप गरेँ भने यसलाई फेरि कुनै पनि बेला मैले यसरी घटबेट पनि गर्न पाएँ है. त यसलाई मैले कतिमा राखेँ भन्दाखेरि 2.9 राखेँ. अनि यो ग्रुपलाई नै गर्ने हो नि फेरि अल थिचेर हामीले यसरी लेयर मास्क लिने इन्भर्टेड लेयर मास्क अनि त्यसपछि ब्रस गर्ने यसरी कहाँ कहाँ चाहिन्छ त्यो त्यो एरियामा है. बिफोर आफ्टर यो आँखामा हेर्न सक्नुहुन्छ. अब अझै मलाई बढी चाहियो भने के गर्ने त यो स्मार्ट अब्जेक्टभन्दा तल ग्याउजिन ब्लर छ यसमा डबल ट्याप गर्ने अनि यहाँबाट बढाउने है. यो चाहिँ नि अब ग्रुपमा छ नत्र सिङ्गल लिँदाखेरि चाहिँ डाइरेक्ट यो स्मार्ट अब्जेक्टमै हामीले लेयर मास्क पनि युज गर्न सक्छौँ है. ल यसरी चाहिँ अब हामीले ब्यालेन्स गर्नु पऱ्यो. अब अलिकति बढी भयो जसलाई भने डाइरेक्ट यो ग्रुपलाई नै सेलेक्ट गरेर ओपेसिटी कम गर्न नै पाइयो है. बिफोर आफ्टर फ्रिक्वेन्सी सेपरेसनको भिडियो हेर्नु भएको छ भने हामीले त्यो टेक्निकबाट पनि गर्न सक्छौँ. कसरी सानो डेमो देखाइदिइहाल्छु म यहाँहरूलाई. कमान्ड जे दुईचोटि गरेँ मैले तलको लेयरलाई हामीले के गर्यो त डिटेल्स जस्तै मैले जुम गरेँ कन्ट्रोल एफ भनेको गाउजन ब्लर फिल्टर ब्लर गाउजन ब्लर यहाँहरूले जान सक्नुहुन्छ होइन. मैले पहिले कुरा गरिसकेको कुरा यो चाहिँ अनि यहाँबाट चाहिँ मलाई कति डिटेल्स मलाई राख्नु छ त्यति मैले यहाँबाट ब्लर गर्दै आउँछु यसरी होइन. अब यहाँ हेर्नु भने यसको कुरा मैले उता गरिसकेको थिएँ जबसम्म डिटेल्स हाइड हुँदैन तबसम्म मैले यहाँबाट चाहिँ नि गर्नु पऱ्यो ब्लर होइन. अनि यो एरियामा हेर्नुहोस् त गयो डिटेल्स 4.9 मैले ओके गरिदिएँ अनि माथिको लेयरलाई एक्टिभ गरेर के गरेँ इमेज अनि त्यसपछि अप्लाई इमेज गरेँ मैले होइन. अनि लेयर कुन त हाम्रो लेयर 1 त्यसपछि यहाँबाट सब्ट्र्याक्ट है तलको इन्फर्मेसन जति जे जे छैन त्यो चाहिँ हामीले यहाँबाट तान्ने भन्न खोजेको है. सबै 2128 भनेको यसको चाहिँ हाइएस्ट भ्याल्यु भनेको 2 नै हो 128 भनेको ग्रे स्केलको कुरा है. सबै कुरा मैले फ्रिक्वेन्सी सेपरेसनको भिडियोमा गरिसकेँ. यो चाहिँ प्लस पोइन्ट मात्र बोनस टाइपको है यहाँहरूलाई सार्पनिङको लागि मैले अगाडि कुरा गरिहालेँ ओके. अब यहाँबाट हामीले के गर्यौँ त भिभिड लाइट है. अब यो मैले दुइटालाई कन्ट्रोल जी गरिसकेपछि के भयो बिफोर आफ्टर हेर्नुहोस् त केही डिफ्रेन्स आउँदैन है हामीले यसमा गर्ने. अब मलाई एक्स्ट्रा सार्पनेस आयो मैले यसलाई डाइरेक्ट कन्ट्रोल अथवा कमान्ड जे गरेर डुप्लिकेट गरिदिन सक्छु क्या. बिफोर आफ्टर हेर्नुहोस् अनि यसलाई मैले इन्भर्टेड लेयर मास्क युज गर्छु बिफोर ब्रस अनि मैले यसरी ब्रस गर्न सक्छु है. अब यसबाट चाहिँ के हुने भयो त जति पनि हाम्रो टेक्स्ट कलरहरू छ कलरमा चाहिँ हाम्रो त्यो चाहिँ कन्ट्रास्ट बढ्दैन क्या. यसरी गर्दाखेरि चाहिँ सिर्फ हाम्रो डिटेल्स मात्रै छ यो लेयरमा अनि डिटेल्समा मात्रै चाहिँ हाम्रो सार्पनेस एड हुने भयो क्या. यसको एउटा फाइदा भनेको त्यही भएर फ्रिक्वेन्सी सेपरेसन यहाँहरूले युज गर्दै हुनुहुन्छ भने चाहिँ यसरी गर्दा पनि हुन्छ. अब हेर्नु भने अघि यति ब्लर थियो आँखा अब यो यतापट्टिको भन्दा सार्प भइदियो कि आँखा चाहिँ होइन. यसरी गर्न सक्नुहुन्छ होइन.
थुप्रै तरिका हुन्छ है थुप्रै तरिका अनलिमिटेड तरिका हुन्छ यहाँहरूलाई जस्तो चाहिँ सबै कुराहरूको डिटेल्समा यहाँले थाहा पाउनुभयो भने आफैले यसो नयाँ नयाँ टेक्निकहरू आफैले पत्ता लगाएर आफैले अप्लाई गर्न सक्नुहुन्छ होइन अब टोटल तिनवटा टेक्निक चारवटा टेक्निक भयो एउटा फ्रिक्वेन्सी सेपरेसनबाट गर्ने भर्खरै गरे जस्तो अनि योभन्दा अगाडि गरेको जस्तो हाम्रो के हो त भिभिड लाइट वेबाट गऱ्यो सेकेन्ड अर्को भनेको मोस्ट पपुलर भनेर हामीले हाई पासबाट गऱ्यौँ अर्को भनेको मैले भनेको थिएँ क्यामरा रमा त्यो मैले लाइट रुमको भिडियोमा सिकाइसकेको छु चारवटा वे हामीले आज हेऱ्यौँ है अब सबैभन्दा मेरो फेभरेट एउटा अर्को वे छ होइन अब आज हाम्रो भिडियो त्यसै लामो भइसक्यो त्यसलाई चाहिँ म अर्को भिडियोमा कभर गर्छु थोरै त्यसमा चाहिँ डिटेलमा जानुपर्ने हुन्छ अलिकति लामो भिडियो भन्छ होइन त्यो गर्नुभयो होइन त्यो भएर आजको भिडियोमा चाहिँ यति नै गरौँ यहाँहरू चाहिँ फोटोग्राफी र फोटोसपमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यहाँहरू होइन कनेक्टेड हुन सक्नुहुन्छ अनि इन्स्टाग्राम फेसबुक सबैमा मेरो चाहिँ एमआर सुशान्त अधिकारी होइन अथवा सुशान्त अधिकारी सर्च गर्नु मेरो प्रोफाइल पिक्चर पनि सबैतिर सेम छ यहाँहरूले फलो गर्न सक्नुहुन्छ यहाँहरूलाई केही पऱ्यो भने यहाँहरूले म्यासेज गर्न सक्नुहुन्छ होइन अनलाइन क्लासेसहरू यता केहीको लागि होइन त्यही नै हो आजको भिडियोमा चाहिँ यति नै गरौँ होइन केही क्वेसन्सहरू छ अथवा चाहिँ यहाँहरूको केही छ फिडब्याक भने चाहिँ यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ आजलाई चाहिँ यति नै गरौँ स्टे कनेक्टेड